को दूसरा ग्रुप भी सोच रहा होगा हम लोग मस्त एंजॉय करके निकला है। आज हामी हिलेदेखि बर्सेको बाटो जाँदैछौँ। आज हामी गएर बर्सेमै होल्ड गर्छौँ अनि हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ। तपाईँहरू जति पनि यो भिडियो हेर्नुहुने महानुभाव दर्शक बिनहरूलाई यस भिडियो हेरेपछि बर्से कसरी जानु पर्दो रहेछ, कस्तो छ बाटो घाटो भनेर तपाईँहरूले यसबाट तपाईँले देख्न सक्नुहुन्छ। आज हाम्रो बसेको ट्रिप एकदम यसरी डस्टबिनहरू पनि राखिदिनु भएको रहेछ। कृपया गरी हाम्रो यस वर्षमा घुम्नु आउने महानुभव दर्शक दिनहरूलाई जति पनि यो मैलाहरू चाहिँ यसरी डस्टबिनमै हालिदिनु होला, जताभता नफ्याँकिदिनु होला, यसरी राम्रो डस्टबिन बनाएर राख्नु भएको रहेछ। बर्से जाने बाटोको छेउमा एउटा शङ्खवीर भन्नेको जग्गामा आएर एउटा मन्दिरमा हामी दर्शन गर्न गइरहेछौँ। यहाँको एक्चुली हिस्ट्री के हो त्यो याद छैन, तर पनि हर हर महादेव। वर्षे आइपुगेको छ, हामी अब वर्षेको झिलबाट चाहिँ झरेर ओह्रालो लजतर्फ जाँदैछौँ।